प्रधानमन्त्रीको चुनौती केपी ओलीलाई हटाएर देखाउनुहोस्। जुम्लाको मार्सी र सिमी जापान पुग्यो। क्यानाडामा पनि 20 टन पठाउने तयारी। नयाँ शैक्षिक सत्र आगामी असार 1 गतेदेखि सुरु हुने। भागीरथी हत्या आरोपी दिनेशमाथि अनुसन्धानका लागि पुनः 5 दिनको म्याद थप। बजेट अभावले चीनमै रोकिए 25 विद्युतीय बस। विनयजङ बस्नेत र सपना रोका मगरको विषयले माहौल तात्यो। प्रहरी बीच झण्डै हात हालाहाल। चितवनमा सुरु भयो जग्गाधनी पूर्जा दिने तयारी। नेपालमै उत्पादन भएको हाइड्रोजनले सवारी साधन चलाइने। कुखुराको दानाको मूल्य बढाउने तयारी। अब गाउँ र सहर छुट्याइने। चैत 27 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय गणित सम्मेलन हुने। आज पनि घट्यो सुनको भाउ, अझै घट्ने सम्भावना। केरुङ नाका भोलिदेखि खुल्ने। अन्तर्राष्ट्रिय विमानस्थल नजिकै 91 रोपनीमा होटल बनाउने तयारी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावबाट आफूलाई हटाएर देखाउन प्रचण्ड माधव समूहलाई चुनौती दिएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापाको चाइना नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको शिलान्यास गर्दै ओलीले संसद पुनर्स्थापना चिन्ताको विषय नभएको बताएका छन्। संसद पुनर्स्थापना भएपछि चितवनको सभा छाडेर काठमाडौँ आएका नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ पुगेको चर्चा गर्दै उनले भने, प्रभु संसद पुनर्स्थापना भइसक्यो, केपी ओलीलाई हटाउन सकिँदैन। प्रभुले प्रधानमन्त्री स्वीकार गरिदिनु पर्यो। विभिन्न थरी नन्दी भृगी मिलेर सरकार बनाऊ। देशको विकास रोक्न आफूलाई हटाउन खोजेको ओलीको दाबी छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विश्वास नगरेको र विचार गरौँला भनेर पठाएको उनले सुनाए। जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल गर्दा तपाईहरूको कुन पार्टी हो भनेर प्रश्न गरेपछि नेताहरू जसङ्ग भएको पनि ओलीले टिप्पणी गरे। अहिले राजीनामा गरिदिनुहोस् न भनेर आफू सामु हात थाप्न थालेको भन्दै प्रधानमन्त्री ओलीले अघि भने, तपाईहरूले मुद्दा लडेर संसद ल्याउनु भएको छ। केपी ओलीलाई हटाएर देखाउनुहोस्, अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट 2/3 लिएर आइदिन्छु। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको यो कुरा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी नयाँ शैक्षिक सत्र आउँदो असार 1 गतेबाट सुरु हुने भएको छ। ढिलो गरी विद्यालय खुलेसँगै चालु शैक्षिक सत्र लम्बिने भएपछि आउँदो शैक्षिक सत्र पनि ढिलो गरी सुरु हुनु भएको हो। तर नयाँ शैक्षिक सत्रको पठन पाठन र परीक्षा साबिकमा चाहिँ चैत मसान्तबाट सम्पन्न गर्ने गरी विद्यालयले शैक्षिक कार्यतालिका बनाएर कार्यान्वयनमा लैजान सरकारले आग्रह गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सार्वजनिक सूचना निकालेर कोरोना महामारीका कारण शैक्षिक सत्र 2077 को विद्यालय तहका पठन पाठन आउँदो वैशाख मसान्तसम्ममा सकेर सबै तहका परीक्षा जेठ मसान्तसम्ममा पनि गर्न निर्देशन दिएको छ। त्यस्तै केन्द्रले कोरोनाका कारण विद्यालयबाट स्थानान्तरण हुनु परेका विद्यार्थीलाई स्थानान्तरण भएर आउन चाहेको ठाउँको विद्यालय बेहोरासहित निवेदन दिन आग्रह समेत गरेको छ। त्यसैगरी अब अर्को समाचार। भागीरथी हत्या आरोपी किशोर दिनेश भट्टमाथि अनुसन्धानका लागि पुनः 5 दिनको म्याद थपिएको छ। हत्यामा संलग्नता रहेको आरोपमा गत बुधबार प्रहरीले सार्वजनिक गरेका दिनेशमाथि अनुसन्धानका लागि जिल्ला अदालत बैतडीले 5 दिनको म्याद दिएको थियो। उक्त म्याद सकिएपछि पुनः 5 दिनको अनुमति लिएर अनुसन्धान जारी राखिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। बुधबार नै भागीरथीका दाजु शङ्कर भट्टले दिनेश विरुद्ध कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा कारबाहीका लागि जाहेरी दर्ता गराएका थिए। गत माघ 21 गते विद्यालयबाट घर फर्किएकी भागीरथी साँझ घर नफर्केपछि खोजतलास गर्दै जाँदा माघ 22 गते घर नजिकै रहेको लौलेक जङ्गलमा उनको शव विभत्स हत्यासहित भेटिएको थियो। त्यसपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा उक्त घटनामा दिनेशको संलग्नता रहेको भन्दै गत बुधबार सार्वजनिक गरेको थियो। त्यसैगरी अब अर्को समाचार। हाम्रो देशमा कति गाउँ छन्, कति शहर छन्? स्थानीय तहमध्ये 6 महानगरपालिका, 11 उपमहानगरपालिका र 260 वटा नगरपालिका छन्। तर यहाँ हुनुपर्ने सेवा सुविधा पूर्वाधार विकास देखिँदैन।
अब भने सरकारले 2078 को राष्ट्रिय जनगणनामा गाउँ र सहर छुट्याउने निर्णय सङ्कलन गर्ने भएको छ। केन्द्रीय तथ्यान्तर विभागका निर्देशक तीर्थराज चौलागाईले जनगणनामा गाउँ र सहर छुट्याउन छुट्टै प्रश्नावली बनाइएको जानकारी समेत दिएका छन्। जनगणनाको 110 वर्षको इतिहासमा पहिलोपटक सामुदायिक प्रश्नावली त्यसकै लागि तयार पारिएको छ। सामुदायिक प्रश्नावलीले सहर र गाउँलाई छुट्याउने निर्देशन चौलागाईको भनाइ छ। सहर र गाउँलाई छुट्याउने निर्देशक चौलागाईको भनाइ रहेको छ। स्थानीय तहको वडासम्म पुगेर सुपरिवेक्षकले त्यो प्रश्नावली भराउनेछन्। सहरी सेवा सुविधामा वडावासीको पहुँचको अवस्थाकै छुट्टै प्रश्नावली राखिएको छ। भौतिक पूर्वाधार, आर्थिक पूर्वाधार, सेवा सुविधाको अवस्थाबारे विवरण सङ्कलन गरिनेछ। इन्टरनेट, विद्युत, क्याम्पस, अस्पताल, एम्बुलेन्स सेवा, बजार, बैंक तथा वित्तीय संस्था, सहकारी संस्था लगायत भौगोलिक क्षेत्रभित्र सेवा सुविधा उपलब्धताको अवस्थाबारे एक तथ्याङ्क सङ्कलन गरिनेछ। यसका लागि विभिन्न प्रश्नावली सोधिनेछ। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। पछिल्लो समय विनयजङ बस्नेत र सपना रोका मगरको विषयले माहौल तताएको छ। आजको मितिसम्म आइपुग्दा 13औं दिन भइसकेको छ। विनयजङ बस्नेतलाई हिरासतमा राखेको, तर सपना रोका मगर भने मौन छिन्। उनले आफूमाथि पटक पटक यौन दुर्व्यवहार भएको कुरा बताउँदै आए पनि आधिकारिक रूपमा भने यो पुष्टि भएको छैन। उनले आफूमाथि यौन दुर्व्यवहार भएको कुरा सपनाले नभई सपनाका आमा बाबाले मिडियामा व्यक्त गरेका थिए। मिडियामा उक्त घटना प्रस्तुत हुने बित्तिकै प्रहरीले पक्राउ पूर्जी जारी गरी विनयलाई हिरासतमा लिएका थिए। आज उनी विनयजङ बस्नेतको रिहाईको लागि हजारौं जनता सडकमा उत्रिरहँदा सपनालाई भने भ्याइ नभई छ। आज सपना रोका मगर हुनुमा विनयजङ बस्नेतको ठूलो हात छ, तर नेपाली जनताले सत्य कुरोलाई किन स्वीकार्न सकेका छैनन्, यो विषयले हामी मिडियाकर्मीहरूलाई समेत ठाडो चुनौती दिएको छ। विनयको रिहाईको लागि आज माइतीघर मण्डला लगायत सिडिओ कार्यालयमा ठूलो धरना बस्यो। ज्याजती गर्यो भन्दै प्रहरीले महिला अभियन्ता शर्मिला वाइबालाई पक्राउ समेत गरिएको कुरा बाहिर आएको छ। दर्शकवृन्द, विनयजङ बस्नेत तपाईलाई कतिको दोषी लाग्छ? सपना रोका मगरलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी चीनमा तयार भएका 25वटा विद्युतीय बस आर्थिक अभावका कारण नेपाल आउन सकिरहेका छैनन्। सुन्दर यातायातले 2 वर्ष अघि निर्माण गर्न लगाएको 25वटा बसको भुक्तानी गरिसकेको छ, तर भन्सार कर बुझाउन आवश्यक रकमको जोहो गर्न नसकेपछि बसहरू चीनमै रोकिएका छन्। करिब 6 महिनाको बन्दाबन्दीले योजना अनुसार काम गर्न नपाएपछि आर्थिक समस्या हुन पुगेको सुन्दर यातायात प्रणालीले जनाएको छ। 40 सिट क्षमताका 25वटा बसहरू तयारी अवस्थामा रहेका छन्। कम्पनीले ल्याउन ताकेता गरिरहेको छ, तर भन्सार करको जोहो गर्न नसक्दा आफूहरू समस्यामा परेको सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाले बताए। यो समाचार आजको गोर्खापत्र दैनिकमा लक्ष्मण दर्नालले लेखेका छन्। त्यसैगरी अब कुखुराको दानाको प्रसङ्ग। नेपाल दाना उद्योग सङ्घले कुखुराको दानाको मूल्य बढाउने तयारी गरेको छ। दाना उत्पादनका लागि आवश्यक कच्चा पदार्थको मूल्य बढेपछि सङ्घले यस्तो तयारी थालेको हो। यसअघि गएको माघमा समेत प्रति किलो 2 रुपियाँका दरले दानाको मूल्य बढाएको सङ्घले पुनः प्रति किलो 2 रुपियाँ मूल्य बढाउने भएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमै दाना उत्पादनका लागि आवश्यक पर्ने मुख्य कच्चा पदार्थको मूल्य र त्यसको ढुवानी भाडा दर समेत बढेको सङ्घले बताएको छ। सोही कारण दानाको मूल्य बढाउनै पर्ने अवस्था आएको नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रबिन पुरीले बताए। अबको 2 साताभित्र मूल्य बढाउने तयारी गरिएको छ। उनले भने भटमासको मूल्य अझ बढ्ने सम्भावना रहेकाले दानाको मूल्य अबको महिनामै घट्न सक्ने सङ्केत समेत गरे। उनका अनुसार मङ्सिरमा प्रति किलो 65 रुपियाँ रहेको भटमासको मूल्य अहिले 80 रुपियाँ पुगेको छ। अहिले भटमासको मूल्य बढ्नुपर्ने खास कारण नभए पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको बहानामा व्यापारीहरूले मूल्य वृद्धि गरेको बताइएको छ। B0 दानाको मूल्य प्रति किलो 62 रुपियाँ, B1 को मूल्य प्रति किलो 61 रुपियाँ, B2 को मूल्य प्रति किलो 60 रुपियाँ र B3 को मूल्य प्रति किलो 59 रुपियाँ छ। मूल्य बढेसँगै सबै प्रकारको दानाको प्रति किलो मूल्य क्रमशः 64, 63, 62 र 61 रुपियाँ पुग्नेछ। त्यसैगरी पोखरा स्थित पर्यटकीय गन्तव्यको फेवातालको नयाँ क्षेत्रफल र सिमाना कायम गरिएको छ। सिमाना क्षेत्रफल र एकिन गरी दिगो संरक्षण गर्ने उद्देश्यले सरकारले गठन गरेको फेवातालको 4 किल्ला निर्धारण तथा सीमाङ्कन समितिले अध्ययन अनुसन्धानबाट तालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गरेको छ। समितिले तालको क्षेत्रफल एकिन गरी सङ्घीय सरकारलाई सिफारिस गरेकोमा गत फागुन 11 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकले सो सम्बन्धमा निर्णय गरेपछि गण्डकी प्रदेश
सरकारले आज समितिको प्रतिवेदन पोखरामा सार्वजनिक गरेको छ। नयाँ सीमाङ्कन अनुसार पोखराको सीमारेखाको परिधि 18 किलोमिटर हुनेछ। पोखराको 4 किल्ला, पूर्वमा ड्याम साइट, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी चङ्खपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन कायम गरिएको छ। यसैगरी फेवातालको तल्लो तटीय क्षेत्र ड्याम साइट, रानीवन, गौरीघाट, लेक साइट, गैडाको चौतारा, सेदी, खमौदी, लामीडाँडा, अन्दुस समेतको क्षेत्र वर्षायामको अधिकतम पानीको किनारालाई तालको सिमाना मान्ने र फेवातालको मुहानतर्फ मोरेबगरको माछा पोखरीबाट उत्तरतर्फ हर्फोन खोला पार गरी भूकण्डे खोलाको उत्तर घुम्ती नजिक हुँदै साँचथुम डिस्कको दक्षिणी भागलाई छोई पूर्वतर्फ रहेको दलदले ढाप क्षेत्रलाई समेटी पामे घाटी सिना मोटर कारोबारसम्म कायम गरिएको समितिका संयोजक पुण्य प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यसैगरी आउँदो चैत 27 देखि 29 गतिसम्म अन्तर्राष्ट्रिय गणित सम्मेलन हुने भएको छ। नेपाल गणित समाजको आयोजनामा अप्रत्यक्ष माध्यमबाट हुने सम्मेलनमा नेपाल लगायत विश्वका 10 देशका 200 भन्दा बढी गणित विज्ञको सहभागिता हुने आज आयोजित पत्रकार सम्मेलनमा समाजका अध्यक्ष डाक्टर चेतराज भट्टले जानकारी दिए। उनले गणितको महत्त्व र गणित विधाको अनुसन्धान गर्नका लागि सम्मेलन आयोजना गरिएको समेत बताए। सम्मेलनका लागि गणित विषयमा 23 वटा विधा समेटिएको छ। उनले सरकारले पनि गणित विषयलाई अवमूल्यन गरिरहेको अवस्थामा गणितको अन्तर्राष्ट्रिय महत्त्व कति छ भन्ने बुझाउन पनि सम्मेलनले सार्थकता राख्ने बताए। सम्मेलनमा नेपाली गणितले अन्तर्राष्ट्रिय मञ्चमा अध्ययन अनुसन्धानबारे नेपाली गणितज्ञ परिचित हुने र देशभित्र भइरहेका अध्ययन अनुसन्धान अन्तर्राष्ट्रिय जगतमा पनि परिचित गराउने उद्देश्य रहेको छ। सम्मेलनमा 5 वटा कार्यपत्र, 25 आमन्त्रित कार्यपत्र प्रस्तुत गरिनेछ। गएको वर्ष गर्न भनिएका सम्मेलन कोरोना भाइरसको कारण चैतमा हुन थालेको हो। नेपालमा 50 भन्दा बढीले गणितमा विद्यावारिधि र 100 भन्दा बढीले एमफिल गरेका छन्। त्यसैगरी जिल्लामा रहेका स्थानीय तहले भूमिहीन तथा सुकुम्बासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराउने प्रक्रिया अगाडि बढाएको छ। 37,000 भन्दा बढी जग्गाधनी पूर्जा दिने गरी काम अघि बढाइएको हो। सातवटै पालिकाले आफ्नो निकायभित्र रहेका भूमिहीन तथा सुकुम्बासीको लागत सङ्कलन गर्ने काम सुरु गरेका छन्। वडा तहबाटै काम सुरु भएको बताइएको छ। भरतपुर महानगरपालिकाले अहिले भूमिहीनको लागत लिने काम गरिरहेको छ। महानगरपालिकामा 15,700 भूमिहीन तथा सुकुम्बासी भइसकेको बताइएको छ। प्रमुख राजनीतिक दलसँग समन्वय गरेर नगर स्तरीय र वडा स्तरीय सहजीकरण समितिले बनाएर महानगरपालिकाले काम अघि बढाएको उनको भनाइ छ। कालिका नगरपालिका 4,232 परिवार, राप्ती नगरपालिकामा 6,000 परिवार र इच्छा कामना गाउँपालिकामा 4,500 भूमिहीन तथा सुकुम्बासी रहेका छन्। त्यस्तै खैरहानी नगरपालिकामा 2,500 भूमिहीन तथा सुकुम्बासी रहेका सम्बन्धित नगरपालिकाले जनाएको छ। सबै स्थानीय तहले अहिले पनि भूमिहीन समस्या समाधान प्रक्रिया सुरु गरिसकेको जनाएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। हप्ताको पहिलो दिन आज पनि सुन चाँदीको भाउ घटेको छ। आज सुनको भाउ तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको भाउ तोलामा 88,300 रुपियाँमा झरेको छ। यसअघि अस्ति शुक्रबार पनि सुन तोलामा 500 रुपियाँले घटेको थियो। महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यका अनुसार अमेरिकामा सुनमा लगानी गर्ने कम्पनीहरूले धमाधम बिक्री गर्न थालेकाले सुनको भाउ घट्न थालेको हो। केही लगानीकर्ता सुनमा भन्दा चाँदीमा आकर्षित भएकाले पनि अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ घटेको साक्यले बताएका छन्। त्यसैगरी उनका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1735 छ। भाउ घटेर प्रति औंस $1700 झर्ने सम्भावना छ। त्यसैले आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 10 रुपियाँले घटेर 1325 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायीको महासङ्घले जनाएको छ। त्यसैगरी जुम्लाको मार्सी चामल र सिमी जापानमा किन्न पाइने भएको छ। जुम्ला घर अर्गानिक्स एन्ड सुपर फुडका सञ्चालक राज शाहीले व्यावसायिक रूपमा कर्णालीका खाद्यान्न जापान पठाइएका हुन्। पहिलो चरणमा ठूलो परिमाणमा कर्णालीका खाद्यान्न पुगेको उनी बताउँछन्। राजका अनुसार 1 टन सिमीको दाल, 1 टन दाना सिमी, 1 टन मासको दाल र 10 किलो स्याउको चाना नेपाली बजारमा पुगेको हो। कर्णालीका उत्पादनले बिस्तारै अन्तर्राष्ट्रिय बजार पाउन थालेकोमा उनले खुसी समेत व्यक्त गरे। उपहार र कोसेलीको रूपमा पहिले पनि जापान पुगेको थियो होला, तर व्यावसायिक हिसाबले पहिलो पटक गएको हुँ। उनले भने यस व्यवसायमा अझै सफलता थपिएको छ। राजधानी टोकियोमा रहेको पूर्व ट्रेनिङका सञ्चालक भुवन श्रेष्ठले सो परिमाणका सामान माग गरेका हुन्।
जुम्ला घर अर्ग्यानिक्स बारे नेपाली सञ्चार माध्यममा आएका समाचार पढेर पठाउने तयारी गरेका छन्। 15 टन मार्सी, 4 टन सिमी, हरियो केराउ र कोदो गरेर 8 टन क्यानाडामा माग भएको उनले बताए। त्यसैगरी चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका सोमबारदेखि पुनः सञ्चालनमा आउने भएको छ। वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको केवल नाका सोमबारदेखि खुल्न थालेको छ। विमानस्थल सुरक्षालाई ख्याल गर्दै पञ्चायतकालमा सर्वसाधारणबाट समेत अधिग्रहण गरिएको करिब 15 रोपनी सहित 91 रोपनी र 6 आना 2 दाम जग्गा होटल खोल्न व्यापारीलाई दिन लागि हो। सरकार अनुकूल व्यक्तिलाई भाडामा दिन टेन्डर आह्वान गर्न तयारी भइरहेको छ। स्रोतले प्राधिकरण अनुरूप महानिर्देशक राजन पोखरेलले उक्त जग्गा 30 वर्षका लागि निजी क्षेत्रलाई होटल खोल्न दिन लागि बताएका छन्। सुरक्षा विज्ञहरूले भने प्राविधिकको यो तयारीप्रति आपत्ति जनाएका छन्। यो समाचार आजको कान्तिपुर दैनिकमा मातृका दाहालले लेखेका छन्। भाडामा दिन विमानस्थलको बाहिरी सुरक्षाका लागि 2064 फागुनबाट उक्त जग्गामा बस्दै आएको सशस्त्र प्रहरी बललाई हटाउन लागि छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।